पर्दा पछाडिका कथाहरूको साथमा छिटो भनेकै वर्ल्ड लिंक डिश होम फाइबर नेट अर पर्दो र विश्वासिलो छ म जस्तै डिश होम फाइबर नेट नमस्कार कार्यक्रम पढ्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री सताको दुई दिन यसै समयमा आउने कार्यक्रम पढ्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ त्यति धेरै लोकप्रिय चाहिँ नहुनु भएको पढ्दा पछाडिको चाहिँ एकदमै ठुलो हिरो र हाम्रै देशको राष्ट्रिय खेल भलिबलको चाहिँ एकदमै प्रमुख प्रशिक्षक पनि हुनुहुन्छ यो अर्थमा कि उहाँले धेरै खेलाडीहरूलाई जन्माइ पनि सक्नु भएको छ पुलिस महिला भलिबलका प्रमुख प्रशिक्षक रूपेश विष्ट आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ अलिकति पर्दा पछाडिको हिरो हुनुहुन्छ मैले अघि पनि भनेको थिएँ धेरै खेलाडीहरूलाई चाहिँ उहाँले जन्माइसक्नु भएको छ हाम्रो नेपालको नाम पनि विश्व सामु लगेर चिनाउन पनि सफल भइसक्नु भएको छ धेरैवटा गेमहरू पनि उहाँको नेतृत्वमा चाहिँ जितिसक्नु भएको छ त्यो भएको भएर आज हामी खेलसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ थोरै उहाँको विगतका थोरै सङ्घर्षका अनि थोरै सफलताका तिता मिठा अनुभवहरूलाई जस्ताको तस्तै कार्यक्रमको पसाईमा प्रस्तुत गर्ने बाचा गर्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु रूपेशजी नमस्ते अनि धेरै धेरै स्वागत नमस्ते थ्याङ्क यू मैले पढ्दा पछाडिको हिरो भनेर भने मिल्छ नि होइन हजुर मिल्छ कतिको प्राउड फिल लाग्छ आफ्नो कामप्रति एकदम प्राउड फिल लाग्छ म जुन फिल्डमा लागेँ मलाई एकदम गर्व नै फिल हुन्छ किन भन्दाखेरि आफ्नो राष्ट्रलाई चाहिँ खेलकुदको माध्यमबाट चिनाउँदा राष्ट्रको चाहिँ गरिमालाई सङ्गठन र राष्ट्रको गरिमालाई उच्च राख उच्च बनाउन पाउँदा एकदम गर्व फिल हुन्छ भलिबल हाम्रो राष्ट्रिय खेल हजुर होइन केही समय अगाडिसम्म भलिबलको नाम निशाना पनि थिएन जति बेला तपाईँ प्रशिक्षक हुनुहुन्थ्यो र अब अहिले पछिल्लो समय खेलप्रेमी व्यक्तित्वहरू धेरै हुनुहुन्छ र राजनीतिमा आउनुभएका धेरै नेताहरूले पनि खेललाई माया गर्नुभएको हिसाबले गर्दाखेरि अहिले भलिबलको केही अस्तित्व जोगाइराख्नु भएको छ यो बिचमा चाहिँ भलिबलको नाम निशाना किन मेटिएको थियो सर अब यो बिचमा अब यसै भनेर म भन्न सक्दिनँ होइन अब समग्र देशको अवस्था नै त्यस्तो थियो खेलकुद क्षेत्रमा हेर्ने दृष्टिकोण त्यस्तै थियो सुविधा सेवा सुविधाको कुरा त्यस्तो थियो र भलिबल मलाई लाग्छ भलिबलले दिएका रिजल्ट पनि त्यस्तो थियो होला र आज आएर भलिबल एउटा राष्ट्रिय खेल बनेको छ र भलिबलले दिन प्रतिदिन अझ विशेष गरेर महिला भलिबलले जुन फड्को मारिरहेछ जुन रिजल्ट ल्याइरहेछ नेपाली दर्शक भलिबल प्रेमी साथीहरूलाई नेपालमा मात्र नभइकन विदेशमा बस्नुभएका हाम्रो भलिबल नेपाली भलिबललाई माया गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो भलिबलले आकर्षण गरिरहेछ र यो रिजल्ट राम्रो ल्याएर चाहिँ खुसी बनाइरहेछ र भलिबल यति पपुलर बनेको छ त्यसैले होला कि जस्तो लाग्छ मलाई भलिबलले दिन प्रतिदिन चाहिँ फड्को मारेको कारण चाहिँ हाम्रो रिजल्ट हाम्रो खेलाडीहरूले दिएको के भन्छ मेहनत पश्चातको चाहिँ अब फल भनौँ न त्यसको कारणले गर्दा नै होला अहिले सम्पूर्ण अहिले तपाईँहरू हेर्नुहोस् कि 77 जिल्लामा जाँदाखेरि अब एउटा राजनेता जाँदा त्यति साह्रो चाहिँ त्यसको क्रेज हुँदैन भने एउटा भलिबल खेलाडी र भलिबलसम्म यो सम्बन्धी के भन्छ त्यो भलिबल विज्ञहरू जाँदाखेरि त्यति भलिबलको क्रेज हामी देख्न पाउँछौँ होइन मलाई लाग्छ यसको कारण भनेको एउटा रिजल्ट नै जस्तो लाग्छ रिजल्ट हामीले राम्रो दिएका छौँ अस्ति काबा नेसन्स भलिबलमा हेर्नुहोस् होइन त्यसमा पनि हामी नेपालले चाहिँ इन्डिया जस्तो एउटा शक्तिशाली राष्ट्रलाई चाहिँ हामीले हल्लायौँ हामीले पहिलो लिगमा त के भन्छ हामीले जितेका थियौँ दोस्रो चाहिँ फाइनलमा चाहिँ हामीले चाहिँ पाँचौँ सेटमा हामी हार्न पुग्यौँ होइन त्यसै गरेर बिच भलिबलमा जो म आफै पनि प्रशिक्षक भएर चाहिँ जाने मौका पाएको थिएँ अगस्तको 1-3 हाम्रो मित्र राष्ट्र भुटानमा चाहिँ सम्पन्न भएको बिच भलिबल प्रतियोगितामा चाहिँ हामीले महिलातर्फ गोल्ड र पुरुषतर्फ चाहिँ हामीले सिल्भर मेडल ल्याउन सकेका थियौँ भने अहिले भर्खर सेप्टेम्बर 15 चाहिँ 21 मालदिप्समा सम्पन्न भएको चाहिँ के भन्छ काबा वुमेन्स लिग क्लब च्याम्पियनसिपमा चाहिँ नेपाल पुलिसको टिमले चाहिँ राष्ट्रको प्रतिनिधित्व गर्ने मौका पाएको थियो र त्यसको भाग्यमा नै प्रशिक्षक रूपमा पनि म आफै थिएँ र त्यो प्रतियोगितामा पनि हामीले ताजिकिस्तान उज्बेकिस्तान मालदिप्सको दुईवटा एउटा शक्तिशाली टिम जो फरेन प्लेयरहरू राख्नुभएको थियो होइन
श्रीलंका र नेपाल जम्मा गरेर 6 टिम चाहिँ त्यो त्यस प्रतियोगितामा चाहिँ सहभागी थिए भने हामीले अपराजित यात्रासँगै फाइनल पनि हामी चाहिँ जितेर चाहिँ संगठन र राष्ट्रको चाहिँ गरिमालाई उच्च राख्न सक्यौ हैन अब त्यो कारण पनि अब भन्नु न मैले भने भलिबलले दिएको चाहिँ रिजल्टको कारणले पनि यति लोकप्रिय पपुलर भएको जस्तो मलाई लाग्छ ओके कस्तो व्यवहार गर्नुहुन्छ बाहिर जति बेला हाम्रो नेपालको प्रतिनिधित्व गर्दै तपाई पनि धेरैवटा देशहरुमा घुमिसक्नु भएको छ एकदमै बेस्ट प्रशिक्षकको अवार्ड पनि तपाईले धेरै पाइसक्नु भएको छ मैले अघि पनि भनेको थिए म बारम्बार कार्यक्रमको बसाइमा भन्छु तपाई साच्चै पर्दा पछाडीको रियल हिरो हुनुहुन्छ हाम्रो जति पनि नेपाली खेलाडीहरु हुनुहुन्छ उहाँहरुले नियममा बसेर खेल्ने देखि लिएर हरेक चीज त्यो डेडिकेसन हुन्छ नि त्यो सबै तपाईले नै बनाउनु भएको हैन तपाईले नै गर्दाखेर हाम्रो नेपालको नाम अहिले पछिल्लो समय खेलमा अझै भनौ भलिबलमा एकदमै उच्च रहेको छ त्यो भएको भएर बाहिरको खेलाडीहरुले हाम्रो नेपाली खेलाडीलाई चाहिँ कस्तो खालको व्यवहार गरेको पाउनु भयो तपाईले व्यवहार त अब राम्रै गर्नुहुन्छ हैन त्यस्तो अलिकति हामीलाई ओछ्याउने यो गर्ने त्यस्तो चाहिँ भेटिएन राम्रो व्यवहार गर्नुहुन्छ अब फरक यति छ कि हाम्रो अलिकति सेवा सुविधाका कुराहरू फ्यासिलिटीका कुराहरू हैन हामीसँग अलि कम छ अनि उहाँहरू अब एकदम उहाँहरूको अब एकदम विकसित राष्ट्र उहाँहरूको अब आय स्रोत नै बढी होला हैन उहाँहरूको फ्यासिलिटीका कुराहरू बढी होला तर पनि उहाँहरूको तुलनामा हामीले नेपाल जस्तो यस्तो देशले पनि र यस्तो राष्ट्रको खेलाडीले पनि त्यस्तो शक्तिशाली राष्ट्रहरूलाई चाहिँ नि हामीले चाहिँ पराजित गर्न सफल हुँदा चाहिँ एकदम गर्वको फिल हुन्छ हैन अब त्यस्तै खालको सुविधा भइदिएको त हाम्रो हामी पनि धेरै माथि पुग्थ्यौँ होला तर पनि ठिक छ जे जति गर्यौँ अब राम्रै गरिरहेछौँ हैन अब आगामी दिनमा चाहिँ मैले अरू अन्तर्वार्तामा मैले भन्ने गर्दछु स्पोर्ट्समा लागेर पनि हामीले चाहिँ बाँच्न सक्छौँ र हाम्रो करियर छ भन्ने खालको चाहिँ एक किसिमको त्यो खालको चाहिँ प्याकेज ल्याउनुपर्छ र त्यो खालको इन्भाइरोमेन्ट बनाउनुपर्छ भन्ने जस्तो मलाई लाग्दछ हैन अब हजुरको विदेशतिर हेर्नुहोस् हैन अब उहाँहरूको चाहिँ यो मेडल ल्यायो भने यस्तो सुविधा उस्तो सुविधा तर हाम्रो पनि छ हैन नेपाल सरकारले राखेको छ नराखेको होइन तर पनि अब हामी त भनौँ न अब सीमित रूपमा नै हुन्छ हैन जति हामीलाई चाहिँ चाहिने हो त्यो त्यति कुराहरू छैन अब आगामी दिनमा होला हिजोको दिनमा हिजोको भलिबल र आजको भलिबल धेरै फरक भइसक्यो हैन यसै गरेर अब पछिको चाहिँ जेनेरेसनले पनि अब के भन्छ सेवा सुविधाको कुरा अहिले नपाएको चाहिँ अब पछिको जेनेरेसनले चाहिँ पाउनुहुन्छ कि त्यो खालको भयो भने चाहिँ भलिबलको एकदम अझै विकास हुन्छ कि जस्तो लाग्छ मलाई अब अहिले तत्काल भन्नुपर्दा चाहिँ हामीसँग अहिले कबड्डीको चाहिँ हामीसँग अभाव छ त्यो कबड्डीले एउटा के भन्छ सुविधा सम्पन्न कबड्डी बन्नुपर्ने आवश्यकता छ त्यसको लागि हाम्रो श्रद्धेय अध्यक्षज्यू जितेन्द्र बहादुर चन्द सर उहाँ लागिरहनु भएको छ हाम्रो अहिले नेपालका प्रमुख प्रशिक्षक जगदीश प्रसाद भट्ट उहाँ पनि लागिरहनु भएको छ होइन यसै गरेर उहाँहरूको टिम हामी सबैको दायित्व हो अब एउटा भलिबललाई कसरी माथि उठाउने भन्ने कुरामा जानुपर्छ होइन अब म त भलिबलमा लागेको हुनाले खेल क्षेत्रमा धेरै खेलहरू पनि छन् अब त्यो मध्येमा पनि आफ्नो भलिबल अब राष्ट्रिय खेल अब म यहीँ लागेको हुनाले म भलिबलको बारेमा मात्र बोलिरहेको छु होइन त्यो हुनाले चाहिँ हामी सबैजना मिलेर चाहिँ हामीले गर्नुपर्छ र अबको दिनमा भलिबलको विकास गर्ने भनेको हामीले युथ जेनेरेसनबाट जस्तो लाग्छ मलाई जसरी अहिले अन्डर 19 चाहिँ नेसनल टिमको चाहिँ सहभागिता गराइरहनु भएको छ मेन्स वुमेन्समा दुइटै होइन अब हाम्रो सिनियर भएको प्लेयरहरू बिस्तारै चाहिँ रिटायर हुने अवस्थामा चाहिँ उहाँहरूले रिकभर गर्नुपर्छ र हामीले चाहिँ अब नेपालको भलिबल विकास गर्ने हो भने चाहिँ युथलाई नै फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ ओके जस्तो तपाईँ धेरैवटा देशहरूमा घुम्दै गर्दाखेर होइन तपाईँलाई हाइटदेखि लिएर हरेक चिजले तपाईँलाई पनि साथ दिएको छ तर तपाईँ आफै चाहिँ किन खेल्नु भएन किन प्रशिक्षकको रूपमा लामो समयदेखि काम गर्नुभयो अथवा तपाईँको यो खेलसँग तपाईँको सम्बन्ध भनेको सायद मलाई जहाँसम्म लाग्छ 24-25 वर्षभन्दा लामो समय तपाईँले यही खेल क्षेत्रसँग बिताइसक्नु भएको छ अझै भनौँ भलिबलसँग तपाईँको अथाह प्रेम छ किन यो खेलाडीको रूपमा चाहिँ तपाईँ किन परिचित हुनु भएन यस्तो भयो म खेलाडीको रूपमा प्रवेश गरेको थिएँ र मैले छोटो समय खेलेर छिटै छोटो समयमै प्रशिक्षक बन्ने भाग्यमानी अवसर पनि मैले प्राप्त गरेको थिएँ होइन म खेल्ने क्रममा खेल्दै थिएँ मैले 2057 सालदेखि चाहिँ मैले जावाखेल भलिबल प्रशिक्षणबाट चाहिँ प्रशिक्षण सुरु गरेर खेल्न सुरु गरेँ भने 2060 सालमा चाहिँ म नेपाल पुलिससँग आबद्ध भएँ र 2062 सालमै म प्रशिक्षकको भूमिकामा म निर्वाह गरिसकेको थिएँ प्रशिक्षक भइसकेको थिएँ भने चाहिँ जस्तै मैले 5-7 वर्ष खेलेँ होला होइन अब खेल्नु मन थियो अब खेल्दा खेल्दै म खेल्ने क्रममा ट्रेनिङको दौरानमा चाहिँ मेरो चाहिँ हातमा इन्जुरीको कारणले गर्दा मलाई
हाम्रो प्रमुख प्रशिक्षक कपिल किशोर श्रेष्ठ गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ अब नेपाल पुलिसमा उहाँ चाहिँ भर्खर आउनु भएको थियो र उहाँलाई मेन्स ओभरसिज टिम हेर्न अलिकति गाह्रो अवस्था भइरहेको थियो र मेरो पनि ब्याकग्राउन्ड जालो खेल हुनाले अब गुरुसँग त्यहीँ मेरो भेटघाट भएको थियो र गुरुले चाहिँ अब ठिक छ अब भोलि पनि लागेर भूमिका मात्र फरक हुने हो, अब तिम्रो हात पनि यस्तो छ, अब बिस्तारै तिम्रो रिकभर हुनु टाइम लाग्छ, अहिले तिमीले मलाई हेल्प गर, तिमी सहायक प्रशिक्षकको रूपमा चाहिँ मलाई चाहिँ तिमीले हेल्प गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। सुरु सुरुमा अलिक अप्ठ्यारो फिल भयो, साथी सङ्गीहरू चाहिँ सबैजना खेल्ने, आफू चाहिँ फेरि अब खेल्न नपाउँदा अलिकति मन दुख्यो, नराम्रो पनि लाग्यो होइन। म नेसनल टिमको क्लोज क्याम्पसम्म पनि परेको थिएँ पहिला, त्यस पछाडि म अब विशेष कारणले चाहिँ म त्यहाँबाट चाहिँ म आउट भएँ होइन। त्यस पछाडि मेरो खेल क्षेत्रको करियर भनेको म खेलाडीको रूपमा चाहिँ मेरो निरन्तर लागि नै रहेको थिएँ, फेरि बिचमा खेल्दा खेल्दै खेल्ने क्रममा चाहिँ मेरो इन्जुरीको कारणले गर्दा म त्यही कारणले नै जस्तो लाग्छ मलाई म चाहिँ प्रशिक्षकको रूपमा छिटै चाहिँ आफ्नो प्रशिक्षकको भूमिका चेन्ज गरेर खेलाडीबाट प्रशिक्षकमा चाहिँ आएँ र अब खेल्नु मन हुँदाहुँदै पनि अब बिचमै यसरी चाहिँ बिट मार्नु पऱ्यो, तर आज खुसी छु म जुन ठाउँमा छु होइन, जसरी छु म यदि प्रशिक्षकको भूमिकामा नभए म पनि मेरो साथीभाइ यस्तै पलायन भइसक्थ्यो होला होइन। म आज यो ठाउँसम्म पुग्दाखेरि मैले आफ्नो भूमिका परिवर्तन गरेको एकदम मलाई राम्रो पनि लागेको छ, खुसी पनि लागेको छ। अब त्यही हो, अब थोरै समय खेलेँ, लामो समय धेरै समय चाहिँ अब खेल्ने होइन खेलाउने काममा चाहिँ म बिजी व्यस्त भएँ। ओके, अहिलेसम्म कति जति खेलाडीहरू उत्पादन गर्नुभयो होला तपाईँ प्रशिक्षक भइकन? हुन त तिनै खेलाडीहरूलाई ट्रेनिङ दिनुहुन्छ र पनि नयाँ नयाँ खेलाडीहरूको सम्भावना कस्तो हुँदो रहेछ, त्यसपछि खेलाडीहरूमा चाहिँ कतिको डेडिकेट भएर उहाँहरू खेल खेल्नुहुन्छ अहिले पछिल्लो समय, त्यो एउटा अनुभव थोरै सेयर गरौँ न। खेलाडी त झन्डै दर्जनमा खेलाडी नेसनल लेभलको खेलाडी उत्पादन गरेँ होला। कस्तो हुँदो रहेछ भने जेनेरेसन भनेको चेन्ज गर्ने अवस्थामा नै हुन्छ होइन, सधैँभरि एउटै अवस्थामा एउटै पोजिसनमा कोही पनि बस्नु सक्दैन, त्यो अवस्था रहँदा पनि रहँदैन, त्यो भोलि मेरो पनि हुँदैन कसैको पनि हुँदैन होइन। तर कस्तो हुँदो रहेछ भने यो स्पोर्ट्स भनेको यस्तो एउटा विधा रहेछ जो हामीले तुरन्त रिजल्ट दिन चाहिँ एकदम गाह्रो हुन्छ, त्यहाँ माथि नयाँ जेनेरेसनले त अलिकति टाइम नै कुर्नुपर्ने हुन्छ। त्यही त्यस्तो गाह्रो अवस्थाबाट म पनि गुज्रिएको थिएँ कि, किन भन्दाखेरि जतिखेर मेरो प्रमुख प्रशिक्षक अहिले स्वर्गीय हुनुभयो सुदेश कुमार रिमाल गुरु, उहाँले छोड्नुभयो, उहाँले छोडेपछि सम्पूर्ण चाहिँ कार्यभार मेरो टाउकोमा आयो। अब मेरो जिम्मेवारी चाहिँ मसँग आइपुग्दाखेरि अब मैले गुरुहरूको सहायक प्रशिक्षकको रूपमा त मैले काम गरिसकेको थिएँ कपिल श्रेष्ठ सुदेश कुमार रिमाल गुरुसँग, अनि पछि अब त्यो कस्तो भयो भने ठ्याक्कै जेनेरेसन चेन्ज हुने अवस्थामा थियो कि, मैले टिम लिँदा चाहिँ सबै टोटल खेलाडी नयाँ हुनुहुन्थ्यो, अब तुरन्त रिजल्ट दिने अवस्था पनि हुँदैन थियो। अब एकातिर भन्छ नि एउटा नेपालमा एउटा उखान छ नि, बलेको आगो जसले पनि ताप्छ भने जस्तै, त्यतिखेर आगो बलिसकेको थिएन र ताप्ने अवस्था पनि थिएन, म त्यो अवस्थामा गएर मैले चाहिँ टिम सम्हाल्नुपर्ने अवस्था आएको थियो। केही समय रिजल्ट दिन सकिनँ, अलिकति मेरो करियर कोचिङ करियरमाथि नै क्वेसन मार्क लाग्यो। अब अलि पछि भएपछि मैले तर पनि त्यो विभिन्न किसिमका क्वेसन मार्क लाग्दा पनि मैले पछाडि फर्केर पनि हेरिनँ र मैले हरेस खाएर मैले भाग्ने काम पनि गरिनँ, म निरन्तर डटेरै लागिरहेँ। मसँग एउटा यस्तो चाहिँ कन्फिडेन्स थियो कि म एक दिन चाहिँ म त्यो लक्ष्यमा पुग्छु र उद्देश्यमा पुग्छु र मैले अहिले नेपाल प्रहरी सङ्गठनको चाहिँ महिला भलिबल टिम सम्हालिरहेको अवस्थामा, त्यतिखेर चाहिँ हामी महिला पुरुषमा दुइटै सम्हाल्थेँ, पछि चाहिँ अब विशेष कारणवश चाहिँ अब मेरो सर्वश्रेष्ठ साथी र म चाहिँ अब उहाँ पनि इन्जोर हुनुभयो, हामीसँगै ब्याचमेट पनि भयौँ, अनि उहाँले पुरुष टिम हेर्नुभयो, मैले महिला टिम हेरेँ, अनि पछि हेरिसकेपछि अब पुरुष टिम चाहिँ जित्दै गयो, महिला टिम चाहिँ त्यो अवस्थामा थिएन, अलिक गाह्रो अवस्था थियो। अनि मैले भने अब जसले पनि मलाई क्वेसन गर्नुभयो रिजल्ट नआएपछि त जसले पनि भन्छ, अनि मैले भन्थेँ अब होइन केही समय धैर्य गर्नुपर्छ, अब हेरौँ अब हुन्छ भन्ने खालको कुराहरू मैले गर्थेँ। र झन्डै 4-5 वर्ष पछाडि जुन नयाँ जेनेरेसन बन्यो हजुरको क्वेसनमा म यहाँ जोडेँ, त्यस पछाडि जब मेरो टिमले चाहिँ सफलता प्राप्त गर्यो, अब सङ्गठनलाई चाहिँ गोल्ड मेडल दिलायो, अनि त्यसपछि सुरुवात भएको चाहिँ सुखद अवस्था चाहिँ हिजोको दुःखद धेरै गाह्रो अवस्थाबाट चाहिँ गुज्रेको थिएँ म। प्रत्येक खेलाडीलाई चाहिँ म आफूले धेरै सहयोग गर्थेँ होइन, तपाईँको फाइनेन्सदेखि लिएर हरेक कुरा चाहिँ उहाँहरूलाई सहयोग गरेर, अझै त्यहाँबाट स्पेसली महिलालाई त अझै ल्याएर राखेर अब उहाँको गार्जेनहरूलाई चाहिँ हामीले चाहिँ एक किसिमको विश्वास दिलाउनु पऱ्यो होइन, यहाँ तपाईँको बच्चालाई पठाउनुहोस् राम्रो हुन्छ। अब अझै पनि हाम्रो नेपाली समाजमा चाहिँ महिलाहरूलाई खुलेर सबै कुरा चाहिँ
के भन्छ स्वीकृति दिने अवस्था पनि हुँदैन हैन त्यहाँमाथि अब हामीले पनि सोच्नु पर्छ हाम्रो बच्चालाई अब कस्तो अवस्थाबाट त्यहाँमाथि महिला गाह्रो साह्रो अवस्था आउँछ कि भन्ने कुरामा चाहिँ धेरै कुरामा मैले झुकेर उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर नेपाल पुलिससँग चाहिँ आबद्ध नेपाल पुलिसमा आबद्ध गरेँ र एकदम लामो समयको मेहनत लामो समयको दुःख पछि चाहिँ मैले सफलता प्राप्त गर्न सुरु गरेँ र सफलता प्राप्तै गर्न जाँदा आजसम्म म यो अवस्थासम्म पुग्दाखेरि मेरो करियरको झन्डै मैले 25-26 वर्ष चाहिँ मैले भलिबलमै बिताएँ होला म 16-17 वर्ष 17-18 वर्ष त म कोचिङ चाहिँ पेसामा म लागेर चाहिँ अहिलेसम्म निरन्तर लागि नै रहेको छु अलिकति गाह्रो अवस्था चाहिँ अवश्य पनि आयो होइन जेनेरेसन चेन्ज गर्ने भन्ने कुरा चाहिँ हजुरले भन्नुभएको कुरा छिटो त्यो चाहिँ हामी छिटो रिजल्ट दिने अवस्थामा पनि हुँदैनौँ अलिकति टिमले सफलता प्राप्त गरेर त सबैतिर एउटा हाई भइन्छ होइन राम्रो भइन्छ तर जब त्यो के भन्छ स्ट्रगल फेजमा हुन्छ नि त्यहाँ चाहिँ नि गाह्रो हुन्छ क्या त्यो अवस्थाबाट रिजल्ट दिने अवस्थासम्म आउँदा चाहिँ अवश्य पनि जसले पनि देख्दाखेरि बाहिर अब हजुरले हजुरको पर्दा पछाडि भन्नुहुन्छ नि अब त्यो पर्दा पछाडिको कुरा देखिँदैन कि पर्दा अगाडिको कुरा मात्रै देखिन्छ कि स्ट्रगलका कुराहरू चाहिँ देखिँदैन कि होइन अब त्यो लामो समय स्ट्रगल गरेरै र स्ट्रगल गर्ने अवस्थामा पनि अब मेरो मैले मात्रै स्ट्रगल गरेर भएन नि त मेरो मसँग काम गर्ने मेरो के भन्छ खेलाडीहरू पनि त त्यस्तै क्वालिटीको त हुनु पऱ्यो नि होइन क्वालिटी भएन भने त गाह्रो हुन्छ तर म यस्तो भाग्यमानी मान्छे हुँ जसले क्वालिटी भएको चाहिँ खेलाडी पाएँ र मेरो लागि के भन्छ खेलाडी भाग्यमानी र खेलाडीको लागि पनि म पनि एक किसिमको भाग्यमानी भएँ कि दुवैको सम्मिश्रणबाट मेरो मात्र मेहनत होइन जति अहिले हामीले काबा वुमेन्स क्लब च्याम्पियनसिप चाहिँ हामीले नेपाल पुलिसको प्रतिनिधित्व गरेर राष्ट्रलाई गोल्ड मेडल दिलायौँ त्यो मेरो मात्र मेहनत कारण सम्भावना भएको सबैको मेहनतको कारणले गर्दा सम्भावना भएर यो अवस्थामा पुग्यौँ र जेनेरेसनको कुरा गर्दाखेरि चाहिँ एकदम त्यो फेज चाहिँ एकदम कष्टकर नै हुन्छ गाह्रो नै अवस्था हुन्छ महिलाहरूलाई यो तालिम दिँदै गर्दाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ जस्तो अहिले पनि नेपाली समाजमा चाहिँ के भनाइ छ भने अब त्यो ध्रुव शक्ति पनि हुनसक्छ कुनै कुनै बेला पुरुषको हकमा महिलाहरू अलिक कमजोर नै हुन्छन् होइन शारीरिक हिसाबले मानसिक हिसाबले त नै शारीरिक हिसाबले उहाँहरू अलिक त्यति धेरै ट्रेनिङ गर्न नसक्ने अथवा त्यो खालको एउटा परिपाटी जुन रहेको छ नि यो चाहिँ हो कि होइन धेरैले भन्छन् नि पुरुषहरूले जति महिलाहरूले चाहिँ खेल्नै सक्दैनन् उनीहरू चाहिँ त्यति धेरै क्षमतावान हुँदैनन् अथवा क्षमतावान भए पनि बौद्धिकता भए पनि शारीरिक रूपमा चाहिँ अलिक धेरै उहाँहरूले चाहिँ ट्रेनिङहरू गर्न सक्दैनन् भन्ने जुन परिपाटी रहेको छ तपाईँ यत्रो लामो समयदेखि प्रशिक्षकको रूपमा हुनुहुन्छ के लाग्छ तपाईँलाई के अनुभव बटुल्नु भएको छ होइन त्यो कुरा चाहिँ एकदम गलत हो महिलाहरूले त्यो महिलाहरू शारीरिक रूपमा कमजोर हुन्छन् भन्ने कुरा चाहिँ एकदम गलत जस्तो लाग्छ मेरो आफ्नो विचारमा अब अरूहरूको विचारमा अब अर्कै कुरा होला होइन म लामो समय महिला टिमसँगै आबद्ध हुनाले चाहिँ मलाई चाहिँ त्यो लाग्दैन किन महिलाले पुरुषसँग खेल्ने होइन महिलाले महिलासँग खेल्ने हो होइन त्यो हुनाले अलिकति चाहिँ अब पुरुषको तुलनामा महिलाहरू अलिकति स्लो होलान् होइन पुरुषको अलिकति फास्ट होला उहाँहरूको अब के भन्छ स्ट्रेन्थ पनि बढी होला उहाँहरूको अब फरक छ नि त महिला र पुरुषको चाहिँ हजुरको क्याटेगोरी नै छुट्टै हो नि त होइन त्यो हिसाबले चाहिँ मलाई त त्यस्तो लाग्दैन जस्तो फिल पनि हुँदैन महिलाहरू चाहिँ कमजोर छन् भन्ने चाहिँ मलाई लाग्दैन उहाँहरूले पुरुषले जति ट्रेनिङ गर्न सक्नुहुन्छ महिलाहरूले पनि त्यति नै ट्रेनिङ लोड चाहिँ एडप्ट गर्न सक्नुहुन्छ त्यो एकदम त्यो नेपाली समाजमा त्यो देखिएका क्वेसनहरू निस्केका क्वेसनहरू चाहिँ अवश्य पनि हो तर म पुरुष टिममा पनि मैले चाहिँ आफ्नो प्रशिक्षित भएर काम गर्ने मौका पाएँ र महिला टिममा पनि पाएँ तर मैले खासै त्यस्तो फरक चाहिँ देखिनँ मैले अघि पनि भने हजुरलाई महिलाले पुरुषसँग खेल्ने होइन पुरुषले पुरुषसँग महिलाले महिलासँग खेल्ने तर महिला हाम्रो नेपाली महिलाले र 3 घन्टा ट्रेनिङ गर्नुहुन्छ र पुरुषले पनि 3 घन्टा ट्रेनिङ गर्नुहुन्छ भने त्यो मध्येमा चाहिँ त्यस्तो चाहिँ डिफ्रेन्ट अब पुरुषले चाहिँ एकदम गर्न सक्ने महिलाले चाहिँ गर्न नसक्ने भन्ने कुरा चाहिँ एकदम गलत मलाई चाहिँ गलत हो जस्तो लाग्छ हाम्रो महिलाहरू पनि एकदम स्ट्रङ हुनुहुन्छ र कुनै पनि कुरामा हाम्रो यति कुरा मात्र फरक छ कि हाम्रो सोच विचार अझै पनि त्यो चाहिँ त्यता चाहिँ हामी चेन्ज गर्न सकिरहेको छैनौँ त्यो चाहिँ हामीले आफ्नो चेन्ज गर्नुपर्छ महिला चाहिँ कमजोर हुनुहुन्न एकदम जति पुरुषले गर्नुहुन्छ त्यति महिलाले गर्न सक्ने गर्नुहुन्छ ओके एज अ प्रशिक्षक भएको हिसाबले अहिले त अब खेलाडीहरूको सबैको पहिचान छ होइन एउटा कुनै एउटा सानो च्याम्पियन लिग जित्नुभयो भने पनि उहाँहरूको चर्चा एकदमै धेरै हुन्छ त्यसको पछाडिको रिजन तपाईँ हो त्यो चाहिँ दर्शकहरूले पनि जान्न जरुरी पनि छ पर्दा पछाडिका हिरोलाई त्यति धेरै दर्शकहरूले नोटिस गर्नुहुन्न जसलाई इन्ट्रेस्ट हुन्छ त्यो व्यक्तिहरूले मात्रै चिन्नुहुन्छ तपाईँ जस्तो व्यक्तित्वलाई त्यो भएको भएर एकदमै राम्रो खेलाडी सम्भावना बोकेको र नेपालको नम्बर 1 व्यक्तित्व चाहिँ यो है यो खेलाडीको चाहिँ सम्भावना छ भन्ने चाहिँ त्यस्तो कोही हुनुहुन्छ तपाईँको नजरमा
भन्नाले बनिसकेको बनिसकेको बन्दै गरेको अथवा कसैले तपाईँकै टिमबाट पनि जित्नु भएका कोही त्यस्ता खेलाडी हुनुहुन्छ, महिला खेलाडी जसको चाहिँ एकदमै राम्रो छ भविष्य, के लाग्छ तपाईँलाई को हुनुहुन्छ होला? अहिले मेरो टिममा कुरा गर्दा एउटा मात्र होइन धेरैजना हुन्छ, तर त्यसमध्येमा पनि अझै अहिले पोटेन्सियल देखिएको होइन एउटा उषा भण्डारी होइन, जसलाई मैले चाहिँ 12 वर्षको उमेरदेखि उसको औँलासम्म त्यो डोराएको थिएँ, अहिले नेपालको नम्बर वान प्लेयरको रूपमा ऊ चाहिँ स्थापित भएको छ महिला टिममा होइन। त्यसै गरेर पहिला प्रतिमा माली हाम्रो बहिनी जो न्यु डायमन्डबाट हुनुहुन्थ्यो होइन, उहाँ राम्रो हुनुहुन्थ्यो तर इन्जुरीको कारणले गर्दा उहाँ चाहिँ जति पनि उहाँले देशलाई दिनुभयो त्यो एकदम हामीले उहाँलाई सलाम गर्नै पर्छ होइन, उहाँले त्यति बेस्ट दिनुभएको छ र त्यस पछाडिको रिकभर उहाँलाई रिकभर गर्ने अथवा रिप्लेस गर्ने भनेको चाहिँ हाम्रो उषा भण्डारी बहिनी जस्तो लाग्छ। मैले अघि हजुरलाई भने कि उहाँलाई 12 वर्षको उमेरदेखि मैले चाहिँ के भन्छ आफ्नो कोचिङ चाहिँ के भन्छ प्रशिक्षण गराउँदै आएर आज यो अवस्थासम्म हुनुहुन्छ होइन। अब सम्भावना एकदम बोकेको भनेको चाहिँ उहाँ हो, त्यसै गरी उहाँले पनि अब मैले अघि पनि भने हजुरलाई सधैँभरि एउटै पोजिसनमा बस्न सक्दैन, त्यो अवश्य पनि झर्नै पर्छ होइन। अब के भन्छ अब नेपालको भलिबल विकास गर्ने हो भने चाहिँ अब युथ जेनेरेसन जो अन्डर 19-20 अथवा अन्डर 16 त्यस्तो प्लेयर ल्याउनुपर्छ जस्तो लाग्छ। अहिले अहिले देखिएको एकदम नितान्त यो अवस्थामा देखिएको भने चाहिँ उषा भण्डारी हो, तर उहाँसँगै मेरो चाहिँ अधिकांश प्लेयरहरू चाहिँ त्यति नै पोटेन्सियल र राष्ट्रको लागि त्यति नै चाहिँ योगदान दिएको खेलाडीहरू हुनुहुन्छ, जस्तो पुनम चन्द होइन, शान्तिकला तामाङ, कामना विष्ट, कामनाजीको त चर्चा पनि हजुर, अनि अनि त्यसपछि हजुरको हाम्रो अब अहिले क्याप्टेन हेर्नुहोस् कति पोटेन्सियल छ, हाम्रो कमला पुन होइन, अब बहिनी जति बेर बहिनीले चाहिँ टिम क्याप्टेन सम्हाल्नुभयो नेपाल पुलिसको चाहिँ एउटा लक्की चाम जस्तो लाग्छ मलाई, उहाँको उहाँ क्याप्टेन भएर र म कोच भएर हामी दुईजनाको एक किसिमको एउटा यसमा चाहिँ धेरै सफलताहरू प्राप्त गरेका छौँ। त्यो त्यो हुनाले चाहिँ ऊ मात्र होइन मनिषा चौधरी, अधिकांश हाम्रो कोपिला राणा जो एकदम म एक्स्ट्रा उहाँ चाहिँ गड गिफ्ट भन्छु, जो अलिकति होचो होचो हुनुहुन्छ तर स्किल चाहिँ एकदम राम्रो छ होइन। अस्ति त्यो त्यो कुरा चाहिँ हाम्रो नेपालमा मात्रै हामीले देखेका थियौँ भने अब विदेशमा जो हामीले काबा क्लब वुमेन्स क्लब च्याम्पियनसिप खेल्दाखेरि चाहिँ हामीले मैले चाहिँ मेरो एउटा विश्वासिलो रूपमा चाहिँ मैले उसैलाई युज गरेर हामीले सफलता पनि प्राप्त गऱ्यौँ होइन। त्यसै गरेर अब यो त्यो भन्दा पनि स्पेसली भन्नुपर्दा चाहिँ उषा भण्डारी एकदम अहिले एकदम राम्रो बहिनी, अझै राम्रो भइरहेछ होइन, राम्रो गरिरहेछ, अझै राम्रो हुन्छ होइन। तर सबैजना हाम्रो टिममा चाहिँ सबैजना त्यही सबै त्यही लेभलको खेलाडी हुनुहुन्छ होइन, राम्रो छ, सबैको टिम वर्कका कारणले गर्दा हामी चाहिँ माथि पुगेका हौँ, अवश्य पनि मेरो कारणले मात्र होइन सबै हामी सबैजनाको कारणले गर्दा हामी यो ठाउँसम्म पुग्यौँ। भन्नुपर्दाखेरि हजुरको क्वेसनलाई फेरि पनि मैले दोहोऱ्याएँ, अहिले एकदमै चर्चामा आएको राम्रो होइन, खेम पनि राम्रो, सबै कुरा राम्रो हुने उषा भण्डारी नै हो। ओके, एकदमै उहाँलाई त हामी पनि सम्मान गर्छौँ, उहाँले नै गर्दाखेर अथवा सबैजना धेरैजना हुनुहुन्छ खेलाडीहरू होइन, उहाँले गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रको एउटा चिनारी पनि बनेको छ होइन। विदेशमा गएर गोल्ड मेडल जित्नु भनेको चाहिँ त्यो कुनै चान्चुने कुरा होइन, हामी एकदमै धेरै प्राउड फिल गर्छौँ हाम्रो महिला खेलाडीहरू, हाम्रो नेपाली सबै खेलाडीहरूप्रति। र सरकारले चाहिँ त्यति धेरै चासो नदिएको भन्ने प्रश्न चाहिँ बारम्बार उठ्ने गर्छ कि खेलमा होइन। अहिले पछिल्लो समय जति पनि यो राजनीतिक क्षेत्रमा अलिकति युथहरू आइसकेपछि चाहिँ अलिकति धेरै महत्त्व दिनुभएको हो, न त त्योभन्दा अगाडि खेललाई कला क्षेत्रलाई त्यति धेरै वास्ता गर्नुहुन्न थियो यो राजनीतिको पाटोबाट हेर्दाखेरि। के लाग्छ तपाईँलाई, कतिको सपोर्ट भयो जस्तो लाग्छ सरकार पक्षबाट? सरकार पक्षबाट पहिलाको तुलनामा चाहिँ भइरहेको छ होइन। अब हाम्रो अधिकांश हाम्रो के भन्छ पोलिटिसियन सरहरू पनि हाम्रो अब खेलको त्यो भलिबल भएपछि हेर्न आउनुहुन्छ होइन, अब सहयोग गर्नुहुन्छ भन्नुहुन्छ, गरिरहनु पनि भएको छ, तर अब पहिलाको तुलनामा सुधारेको हो, तर पनि हामी त्यो अवस्थामा पुगिसकेका छौँ जुन अवस्थामा हामीले पर्याप्त मात्रामा हुनुपर्ने हो त्यो अवस्थामा हामी भइसकेका चाहिँ छैन होइन। अब हामीले अस्ति भुटानमा चाहिँ गोल्ड मेडल जितेर ल्यायौँ, तर अहिलेसम्म पनि हामीले राज्यले गर्ने सहयोग जो हामीले पाउने सहयोग पनि अहिलेसम्म हामीले पाएको छैनौँ, त्यो अब मन्त्रालय गएर फाइल त्यसै बसेको छ होइन, अब त्यो के हुन्छ भन्ने थाहा छैन। तर यहाँ काबा नेसन्स लिगको चाहिँ तुरुन्तै
आज भयो भोलि नै उहाँहरूले चाहिँ भोलि अथवा एक महिनाभित्र उहाँले मलाई लाग्छ एक महिनाभित्र पुरस्कार उहाँहरूले पाइसक्नु भएको छ होइन. अब यो अलिकति विडम्बना त छ होइन. अब देश र राज्यको लागि गर्दा पनि हामीले चाहिँ जो राज्यबाट हामीले पाउने चाहिँ एक किसिमको सम्मान पनि हाम्रो किन चाहिँ हामी रोकिरहेछ होइन. सायद पाउँछौँ होला त्यो प्रोसेसमा चाहिँ छ फरक छ. अझ हजुरले भन्नुभएको जस्तो स्पोर्ट्स र कला क्षेत्रमा के अरे यो उसमा चाहिँ अझै धेरै फरक छ. किन भन्दाखेरि अझै पनि भोलिको दिनमा त्यो खालको क्रेज भइसकेको छैन जो तपाईँले हेर्नुहोस् एउटा कलाकार एउटा चाहिँ के भन्छ हिरो हिरोइन तपाईँको नेपालको अथवा विदेशमा कुनै पनि ठाउँमा जाँदा त्यहाँ हेर्नुहोस् न उहाँलाई त छाड मछाड गर्ने हेर्ने मान्छेहरू त्यति धेरै भइसकेका छन्. तर हामीले के अरे खेलकुद क्षेत्रबाट चाहिँ योगदान गर्ने हामी त्यही किसिमको स्टारहरू जो हुनुहुन्छ खेल क्षेत्रको तर तपाईँले हेर्नुहोस् कसैले चिन्दा पनि चिन्दैन चिन्दैनन् होइन. त्यो अवस्थाबाट हामी गुज्रिरहेछौँ. म यति कुरा चाहन्छु कि जसरी भनौँ न कलाकार खेलाडी अब भन्न त मुखले एउटै भन्दाखेरि चाहिँ उस्तै हो उहाँहरू भन्नुहुन्छ तर फरक एकदम देखिन्छ कि एक दिन यस्तो दिन आउनुपर्छ जो एउटा भलिबलको चाहिँ स्टार जाँदाखेरि चाहे खेलाडी होस् चाहे प्रशिक्षक होस् त्यहाँ जसरी कलाकार जानुहुन्छ नि त्यो किसिमको चाहिँ इन्भाइरोमेन्ट हुनुपर्छ जस्तो मलाई लाग्छ कि त्यसको पहलमा हजुर त्यसको पहल एकदम एकदम किन भन्दाखेरि जसरी अब कलाकार हाम्रो खेल क्षेत्र अथवा सिङ्गरहरू अथवा यो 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 विधामा लाग्नुभएकोहरू उहाँहरूले चाहिँ कस्तो भने सबै मान्छेले चिन्नुहुन्छ तर यो स्पोर्ट्समा लागेको मान्छेहरूले स्पोर्ट्समा लागे मात्र स्पोर्ट्समा लागेर हाम्रो के भन्छ अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो देशलाई चिनाउन सफल कला के अरे खेलाडी साथीहरूलाई चाहिँ अथवा त्यो प्रशिक्षकहरूलाई अथवा त्यो चाहिँ व्यवस्थापकहरूलाई कसैले पनि त चिन्नुहुन्न क्या. तर त्यो त्यो खालको इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि मलाई. जस्तो यो कुराकानी हामीले गर्दै गर्दाखेरि चाहिँ अन्डर 19 जति तपाईँहरूले यो गेम गराइराख्नुहुन्छ होइन कसरी छान्नुहुन्छ तपाईँहरूले. जस्तो खेलमा त एकदमै ठुलो राजनीति छ भनेर हामी सुन्छौँ. गाउँ गाउँका खेलाडीहरू एकदमै धेरै च्याम्पियन हुन्छन् तर ती खेलाडीहरू सहरसम्म आएर खेल्ने वातावरण कतिको परिवारमा नहुन पनि सक्छ. तर कतिपय एकदमै राम्रो सम्भावना बोकेका खेलाडीहरू पनि ब्याग बस्नु परेको छ कारण एकदमै धेरै राजनीति हुन्छ. आफ्नो मान्छेलाई चाहिँ खेलमा चाहिँ अलि धेरै छिराउनुहुन्छ नभए अरूलाई चाहिँ आउट नै हो भन्ने एउटा जुन परिपाटी रहेको छ यो चाहिँ खास के हो. खेल क्षेत्रमा अथवा भलिबलमा त्यो खालको राजनीति चाहिँ छ कि छैन. त्यो राजनीति चाहिँ मलाई लाग्छ मैले आफूले म पनि त्यो ठाउँबाट भोगेर आएको बेलामा जतिखेर म मलाई ठ्याक्कै यो गेम भन्ने चाहिँ थाहा भएन त्यो जति बेला म पनि नेसनल टिमबाट त्यसरी नै आउट भएको थिएँ. किन भन्दा म पर्नुपर्ने ठाउँ मेरो साथी अब अहिले म नाम लिँदिनँ उहाँ पर्नुभयो उहाँले नै मलाई पछि भन्नुभयो उहाँलाई त जन्डिस भएको थियो अझै भन्नुपर्दाखेरि म त निर्विरोध थिएँ होइन. त्यो बेलामा चाहिँ त्यो थियो मैले खेल्ने सुरुवात अवस्थामा चाहिँ तर अहिले पछिल्लो अवस्थामा चाहिँ त्यो अवस्था छैन र मलाई लाग्छ धेरै अब हाम्रो अहिले प्रमुख प्रशिक्षक जगदीश प्रसाद भट्ट उहाँ पनि एकदम अहिले लागिपर्ने धेरै मेहनत गर्ने होइन अब त्यस्तै पऱ्यो भने आफै सहयोग गर्ने टाइपको पनि हुनुहुन्छ र यही अन्डर 19 को कुरा गर्नुहुन्छ भने म अस्ति तपाईँको अन्डर 19 को मेन्स र वुमेन्स दुइटै चाहिँ के भन्छ दुइटैको छनौट समितिमा म पनि थिएँ होइन. त्यो अवस्था चाहिँ हामीले जतिजना हामी समितिमा थियौँ हामीले त्यो गरेनौँ. किन भन्दाखेरि हामीले जो राम्रो छ जो जसको पोटेन्सियल देखिन्छ हामीले उहाँहरूलाई नै हामीले त्यसको प्रोसेस हुन्छ. जस्तो तपाईँको कुनै पनि प्रतियोगिता भयो भने अब त्यो सम्बन्धित प्रदेशमाले भयो भने प्रदेशले चाहिँ उहाँहरूले आफ्नो टिम बनाएर छनौट गरेर ल्याउनुहुन्छ. त्यसपछि त्यो प्रतियोगिताबाट एउटा छनौट समिति बस्छ. त्यसपछि हामीले त्यो के भन्छ नेपाल भलिबल सङ्घले चाहिँ छनौट समिति बनाएर त्यो छनौट समितिबाट चाहिँ हामी के गर्छौँ अब नेसनल टिममा चाहिँ हामी कन्भर्ट गर्छौँ उहाँहरूलाई चाहिँ जो अब क्षमतावान चाहिँ खेलाडीहरूलाई चाहिँ हामीले चाहिँ नेपालको राष्ट्रिय टिमबाट चाहिँ प्रतिनिधित्व गर्ने गरेर उहाँहरूलाई हामी छनौट गर्छौँ. त्यस पछाडि फेरि अब कतिजना राख्छौँ हामीले 12 14 कति फर्मेसन हुन्छ यो बिचमा चाहिँ कुनै पनि किसिमको जालझेल हुँदैन अहिले एकदम एकदम त्यो कुरा एकदम बिल्कुल जोसँग सम्भावना छ होइन. अलिकति खेलाडीहरू कस्तो पनि हामीले देखिरहेका छौँ भने ब्याकग्राउन्ड एकदमै अलिकति त्यही खालको हुन्छ सामान्य ब्याकग्राउन्डको हुनुहुन्छ होइन खेलाडीहरू तर उहाँहरूमा चाहिँ सम्भावना धेरै हुन्छ. तर जसको चाहिँ अलिकति माथिसम्मको पहुँच छ जसले चाहिँ त्यति धेरै खेलप्रति क्षमता भएको तर त्यति धेरै त्यो नदेखेका खेलाडीहरूलाई पनि अगाडि लैजाने जुन परिपाटी छ त्यो चाहिँ छैन तपाईँहरूकोमा होइन. हजुर यस्तो कि अब विडम्बना कस्तो हुन्छ भन्दाखेरि एकदम प्रतिभावान खेलाडी जसको आर्थिक अवस्था अलिक कमजोर हुन्छ होइन
अब त्यस्तो अवस्थामा भनेको सहयोग हातहरूले सहयोग गरेर उहाँहरूलाई चाहिँ माथि पठाउनु माथि उठाउनु पर्छ जस्तो लाग्छ होइन. त्यही भूमिका चाहिँ मैले मेरो टिममा पनि निर्वाह गरेको थिएँ कि आज मैले त्यो अवस्था चाहिँ बाट त्यो अवस्थाबाट चाहिँ चेन्ज गर्न नसकेको यो अवस्थामा आज आउन सक्ने अवस्था हुँदैन थियो. मैले आफै म पनि एउटा नेपाल सरकारको एउटा जस्ट एउटा के भन्छ कर्मचारी नै परे प्रवेश सङ्गठनको एउटा सदस्य नै परे मेरो पनि लिमिटेसन अब जति मैले पाउने हो मेरो दर्जा अनुसारको मैले तलब पाउने हो तर पनि मैले यति कम्प्रोमाइज गरेँ कि अब त्यो मेरो पैसाबाट मैले साथीहरूलाई चाहिँ अब मेरो खेलाडीहरूलाई चाहिँ त्यो अवस्थामा गुज्रेको खेलाडीलाई पढाइमा हेरेँ अब हजुरको चाहिने किट्समा चाहिँ उहाँहरूलाई सहयोग गरेँ होइन. अब यदि त्यो नगरेको भए उहाँहरू इन्करेज पनि हुनुहुन्थ्यो र उहाँहरू हजुरले भन्नुभएको जस्तो कति हाम्रो पोटेन्सियल खेलाडीहरू चाहिँ एकदम दुर्गम ठाउँमा हुनुहुन्छ जहाँ उहाँहरूको पहुँच पुग्छ न उहाँहरूको चाहिँ आर्थिक अवस्था नै राम्रो हुन्छ होइन. हामीले त्यो अवस्थाबाट यो अवस्थासम्म ल्याउँदाखेरि मैले भने अहिले पछिल्लो समयमा सहयोगी हातहरू पनि धेरै हुनुहुन्छ होइन. अब म आफैले भोगेको कुरा मैले यदि त्यो बेलामा त्यति सहयोग नगरेको भए आज म यो अवस्थामा हुँदैन थिएँ किन भन्दा मेरो खेलाडीको कारणले गर्दा नै म यो अवस्थामा छु होइन. अब त्यतिखेर मैले होइन मलाई पनि त्यही पैसा आउने मैले किन गर्ने भन्ने खालको सोच बनाएको भए त त्यो अवश्य पनि हुँदैन थियो. अनि अब धेरै अहिले चाहिँ भलिबल माया गर्ने के भन्छ भलिबल खेलाडीलाई माया गर्ने यति धेरै चाहिँ के भन्छ पोजिटिभ थिङ्किङ भएका अब अलिकति राम्रो पोजिसनमा हुने अब उहाँहरूले चाहिँ धेरै सहयोग गरेर चाहिँ यो ठाउँसम्म ल्याउनलाई चाहिँ हेल्प गर्नुभएको छ हेल्प गर्नुहुन्छ होइन. अब त्यो प्रदेशबाटै छुट्यो भने त अब हामीलाई पनि हामी सबै ठाउँमा त हाम्रो पनि पुग्दैन होइन. तर हामीले चाहिँ यहाँसम्म पुगिसकेकोलाई चाहिँ हामीले त्यो अवस्थाबाट चाहिँ हामी गर्दैनौँ किन भन्दा अहिलेको प्रमुख प्रशिक्षक मैले भने जगदीश भट्ट उहाँ गुरु नै धेरै एकदम सहयोग गर्ने हुनुहुन्छ र अहिले त्यो हुनाले चाहिँ त्यो पहुँच भएको नभएको भन्दा पनि हाम्रो त्यसमा विभेद छैन हजुर विभेद छैन एकदम विभेद पनि छैन. र म अझै पनि भन्छु भलिबलमा भलिबलमा त्यस्ता खालका पोटेन्सियल खेलाडीहरू हुनुहुन्छ भने हजुरहरू जसले सहयोग गर्न सक्नुहुन्छ त्यस्तोलाई चाहिँ उहाँहरूलाई चाहिँ पुस गरेर यो ठाउँसम्म पुर्याउनुहोस् सहयोग गरिदिनुहोस् होइन त्यो भन्ने म चाहिँ यो त्यो भन्दछु. र नेपाल भलिबल सङ्घले पनि एकदम लागिपरि गरेको छ जसरी अहिले हजुरको फुटबललाई हेर्नुहोस् तपाईँको अन्डर 19 कति के उहाँहरूलाई खाने बस्ने पढ्ने सब सुविधा दिनुभएको छ. हाम्रो नेपालीहरूसँग त यति गाह्रो अवस्थामा छ कि सँगसँग त्यति धेरै पैसा त्यति धेरै भन्दा पनि पैसै छैन कि. अब यस्तो अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गराउनु भएको छ भइरहेको छ सबै सहयोग मागेरै हो हेर्नुहोस् होइन. त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो पनि एउटा छुट्टै कबड होस् हाम्रो पनि एउटा के भन्छ छुट्टै होस्टेल होस् जो 16-19 चाहिँ हामीले भाइ बहिनीहरूलाई लिएर चाहिँ प्रशिक्षण गराउन पाइयोस् होइन. उहाँहरूको पढाइ खेलकुद सँगसँगै पढाइ पनि जाओस् होइन. अनि त्यो इन्भाइरोमेन्ट भयो भने तब भलिबल खेलको विकास हुने हो. त्यसको लागि अलिकति टाइम चाहिँ लाग्छ. अब सङ्घले पनि गरिरहनु भएको छ हामी सब त्यो नेपाली भलिबलसँग मात्रै चाहिँ जिम्मेवारी होइन हामी सबैको जिम्मेवारी हो. राष्ट्रमा चाहिँ एउटा योगदान पुर्याउँदै गर्दा अथवा विदेशमा गएर मेडल जितेर लिएर आउँदै गर्दा त्यो खेलाडीले पाउने सेवा सुविधा चाहिँ के हो तपाईँहरूकोबाट? अब राष्ट्रले एउटा क्राइटेरिया बनाएको छ होइन त्यो चाहिँ राष्ट्रिय खेलकुद परिषदमा एउटा त्यो के भन्छ खाका नै भनेको छ. अब जस्तो यो गेम जित्यो भने यसलाई यति अब पुरस्कार उसलाई यति पुरस्कार अथवा के साउथ एसियन ओलम्पिक अब तपाईँको त्यो सबै राखिदिनु भएको छ होइन त्यो पाउने भनेको त्यही हो. तर पनि अहिले पछिल्लो समयमा चाहिँ गैर सरकारी जो प्राइभेट कम्पनीहरू हुनुहुन्छ उहाँले गर्नुभएको छ होइन. र त्यो सँगसँगै अझै खेलकुद प्रेमीहरू भनौँ न जसले खेललाई माया गर्नुहुन्छ उहाँले पनि यत्तिकै राम्रो भूमिका निर्वाह गर्नुभएको छ. जस्तो अहिले हामी काबा नेसन्स के अरे हामी काबा वुमेन्स भलिबल च्याम्पियनसिप खेल्न मालदिप्स गइरहँदाखेरि हाम्रो नेपाल के भन्छ नेपाल यातायात सङ्घ महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला सर उहाँले यति धेरै सहयोग गर्नुभयो कि होइन. हामीलाई जाँदाखेरि उहाँले सहयोगकारी भूमिका निर्वाह गरिदिनु भयो क्या. जहाँ खेलाडी हामीलाई त चाहिने किट्सहरू उहाँले कताबाट हुन्छ व्यवस्था गर्ने उहाँले एउटा मिडिएटरको एउटा साथीको भूमिका निर्वाह गरिदिनु. त्यसै गरेर अर्को हाम्रो अरुण श्रेष्ठ सर जो हेल्थ नेपाल स्पोर्ट्स क्लबका महासचिव हुनुहुन्छ होइन उहाँले पनि त्यति नै सहयोगी भूमिका निर्वाह गरिदिनु भयो.
अनि अर्को हाम्रो अहिले हामीले जहाँ यो यो मैले यो प्रसङ्ग किन जोडिरहेको छु भने सरकारीसँगै गैर सरकारी संस्थाहरूले पनि हामीलाई त्यतिकै सहयोग गर्नुहुन्छ भन्नु खोजेको कुरामा चाहिँ मैले अहिले मेरो कुरा चाहिँ जोडेँ होइन. अनि हामीलाई होटल माउन्टेन मिस्टिकले जस्तो हामीलाई अस्ति ट्र्याक चाहिँ हामीलाई स्पोन्सर गरिदिनु भयो, त्यस्तै गरी एक्सट्रिप जुत्ताले गरिदिनु भयो होइन. हामीलाई शिखर इन्सुरेन्स अझै यो छुटाउनै नहुने, हामीले गोल्ड मेडल जितेर ल्याएको भोलिपल्टैको दिनमा सायद एक दिन पछाडि नै उहाँले चाहिँ 5-star होटेलमा चाहिँ यस्तो राम्रो चाहिँ एउटा सम्मान कार्यक्रमको आयोजना गरिदिनु भयो जसमा चाहिँ उत्कृष्ट विधामा चाहिँ उत्कृष्ट विधा चाहिँ प्राप्त गर्नेले चाहिँ 1,00,000-1.5 लाखसम्म पाउनुभयो भने अरू सबै चाहिँ त्यो ती टिममा इन्भल्भ भएकोहरूलाई चाहिँ 50,000 दरले चाहिँ हामीलाई सम्मान गरिदिनु भयो होइन. शिखर इन्सुरेन्स कम्पनी हामीले छुटाउनै नहुने नाम होइन. मैले त यो त एउटा उदाहरण पात्र मात्रै हुनुहुन्छ होइन. त्यस्तै गरेर यस्ता त सहयोगी हातहरू धेरै हुनुहुन्छ होला, उहाँहरूले पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ होइन. अब हामीले विदेश गएर जिति रहँदाखेरि सरकारले राज्यले मात्रै राज्यको मात्र दायित्व होइन होइन. अब राज्यको त तपाईँ हजुरलाई थाहा छ त्यो प्रोसेसमा जानु पर्यो, त्यो पर्छ कि पर्दैन, सबै कुरा नियमावलीमा छ कि छैन. तर गैर सरकारले नियमावली खोजिरहनु पर्दैन होइन भन्नु. हामीले कुनै पनि चाहिँ अब राष्ट्रको लागि योगदान गरेको, राष्ट्रको लागि मेडल ल्याएको चाहिँ खेलाडी प्रशिक्षक अफिसियलहरूलाई चाहिँ हामीले चाहिँ के भन्छ सम्मान गर्दाखेरि त हामीले त्यस्तो खोज्नै पर्दैन नि होइन. त्यसैले गैर सरकारी संस्थाहरू पनि एकदम एकदम निरन्तर रूपमा लाग्नुपर्छ कि जस्तो मलाई लाग्छ. उहाँहरूको पनि एकदम भूमिका चाहिँ एकदम ठुलो हुन्छ जस्तो लाग्छ. जस्तो अहिले हामीले अहिले के भन्छ त्यो यसको उदाहरण हामीलाई मैले अघि भनिसकेँ हजुरलाई होइन. त्यसै गरेर अब हामीले चाहिँ अब के भन्छ सरकारको मात्रै होइन गैर सरकारी संस्थाको पनि त्यत्तिकै भूमिका हुन्छ. यत्रो लामो समयदेखि भलिबल प्रेमी तपाईँ होइन, भलिबलको एकदम प्रमुख प्रशिक्षकको रूपमा हुनुहुन्छ, अझै त्यसमा पनि महिलाहरूलाई तपाईँले अहिले पछिल्लो समय कोच गर्दै गर्दाखेर तपाईँको अलिकति मलाई व्यक्तित्वको कुराकानी गर्न मन लाग्यो. तपाईँ पनि नेपाल सरकारलाई विगत लामो समयदेखि सेवा दिँदै आइराख्नु भएको व्यक्तित्वमा पर्नुहुन्छ होइन. त्यो भएको भएर बसाइ अथवा जन्मथलो काठमाडौँ नै भयो, काठमाडौँ नै कर्मथलो पनि भयो. कति भएको चाहिँ जन्मथलो बाहिर हुन्छ, काठमाडौँ कर्मथलो हुन्छ. यो सिनारियोमा चाहिँ कतिको सपोर्ट थियो सुरुवाती दिनमा बुवा आमाको फ्यामिलीको भलिबल खेल्छु भनेर भन्दै गर्दा झन् त्यति बेला त त्यति धेरै बुझ्नु पनि हुँदैन थियो. काठमाडौँमै जन्मे हुर्के पनि त खेल भनेर भन्ने बित्तिकै त्यति धेरै मान्छेको त्यो सिनारियो त्यति धेरै बनिसकेको हुँदैन, सरकारी जागिर खानुपर्छ भन्दै गर्दा त्यो एउटा अहोदामा त हुनुहुन्थ्यो र पनि भलिबलकै लागि भनेर चाहिँ कतिको सपोर्ट थियो फ्यामिलीबाट तपाईँलाई? मैले त्यस्तो सपोर्ट त्यस्तो धेरै त्यति साह्रो त्यति बेलाको अवस्था भनेको एकदम अलिकति पैसाको दुःखै हुने अवस्थामा म चाहिँ खेल क्षेत्रमा लागेको मान्छे परेँ र मलाई एकदम सपोर्ट गर्ने भनेको मेरो मम्मीले. मैले चाहिँ अब खेल्छु भन्ने पनि थाहा थिएन, पैसा पनि हुँदैन थियो हेर्नुहोस् होइन. अब जम्मा 10-20 रुपियाँ दिनुहुन्थ्यो, त्यो पैसाले चाहिँ अब ट्युसन पढ्ने बहानामा गएर अब भलिबल प्रशिक्षण गरिन्थ्यो त्यति पैसाले पुऱ्याएर होइन. त्यस्तो सपोर्ट चाहिँ थिएन, तर पछि मम्मीले थाहा पाउनुभयो, तर माया गर्नुभयो, मम्मीले त्यस्तो गर्नु भएन. त्यो अवस्थामा चाहिँ म जुन बेला अवस्था चाहिँ म जुन अवस्थामा चाहिँ म खेल क्षेत्रमा लाग्ने अवस्था थियो त्यतिखेर चाहिँ पुरै एकदम खेल क्षेत्रमा लाग्छु र खेल क्षेत्रमा लागेर यहाँसम्म पुग्छु र मेरो करियर बन्छ भन्ने अवस्थामा चाहिँ त्यतापट्टि फर्केर हेर्ने अवस्था चाहिँ थिएन अवश्य पनि. त्यतिखेरको अवस्थामा जब अब पछिल्लो समयमा यही भलिबलको कारणले गर्दा मैले रोजगारी पनि त प्राप्त गरेँ नि त होइन. नेपाल पुलिसमा चाहिँ अब रोजगारी प्राप्त गरेँ, हजुर, सेवा गर्ने अवसर पनि पाएँ. अनि त्यस पछाडि बिस्तारै अब के भन्छ सफल पनि हुँदै गइयो होइन. गाह्रो अवस्थामा चाहिँ अवश्य पनि अघि पनि मैले भने त्यो यतापट्टि लाग्ने अवस्था थिएन, तैपनि अब लाग्यो. अब सबै कुराहरूले साथ दिनुभयो, अब भगवान्ले पनि साथ दिनुभयो र बिस्तारै मेरो अब पछि गएर मेरो विवाह पनि भयो होइन. त्यो विवाह पश्चात चाहिँ मेरो फ्यामिली मेरो जो वाइफ हुनुहुन्छ उहाँ पनि स्पोर्ट्स ब्याकग्राउन्डबाटै आउनुभएको हुनाले चाहिँ मलाई एकदम सपोर्ट साथ सपोर्ट पनि त्यसो भयो. तपाईँको सन्ततिहरू चाहिँ यो क्षेत्रमा आउने सम्भावना छ कि छैन? मेरो एउटा छोरी छ होइन, अब इन्ट्रेस्ट चाहिँ एकदम गर्छ, तर म चाहिँ के भन्छु भने उसलाई अहिले पहिला पढाइमा फोकस गर, पढाइसँगै खेलकुद त छँदैछ भन्ने चाहिँ मलाई लाग्छ होइन.
अब सम्भावना छ भन्छु, छैन म चाहिँ भन्दिनँ. जस्तो जति पनि अलिकति यो क्षेत्रसँग मैले अघि कलालाई किन जोडेको भने, कला र खेलकुद भनेको हाम्रा राष्ट्रका अझै ठुलो महत्त्वपूर्ण गहनाहरू हुन्. कला क्षेत्रलाई पनि सरकारले त्यति धेरै वास्ता गरेको जस्तो मलाई झन् लाग्दै लाग्दैन, होइन. र सँगै खेल क्षेत्रलाई पनि तपाईँले अघि विडम्बना सुनाइहाल्नु भयो, हाम्रो सरकारी तहबाट केही पनि छैन, तर गैर सरकारीमा चाहिँ जति पनि हुनुहुन्छ बरु उहाँहरूले चाहिँ बोलाएर सम्मान दिनुहुन्छ, त्यही नै ठुलो कुरा लाग्छ नि भन्दै गर्दाखेरि, तपाईँ जस्तो प्रशिक्षकहरू धेरै हुनुहुन्छ कि होइन, जो कलाकार हुनुहुन्छ अथवा जो प्रशिक्षक हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने, म जुन क्षेत्रमा छु त्यो क्षेत्रमा चाहिँ म मेरो सन्ततिर ल्याउँदै ल्याउँदिनँ, मैले जुन दुःख पाएँ, मैले जुन भोग्नु पर्यो त्यो चाहिँ मेरो सन्ततिले नभोगोस् भनेर चाहिँ तपाईँ बस्नुभयो कि त्यो कुर्सीबाट, धेरैले भन्नुहुन्छ कि, तपाईँ चाहिँ के चाहनुहुन्छ अथवा तपाईँको चाहिँ के छ यो विषयमा भन्नुपर्ने, अथवा के छ तपाईँको योजना चाहिँ आफ्नो सन्ततिलाई लिएर? हो, त्यो त अघि हजुरले एन्सरै भनिसक्नु भयो. कस्तो हुन्छ भने, म पनि यदि काठमाडौँ नजन्मेको भए र अलिकति मेरो अवस्था पनि त्यस्तै भइदिएको, म पनि बिचमा विदेश पलायन भइसकेको थिएँ कि, किनभने मसँग धेरै साथीहरू चाहिँ अब रोजगारीको सिलसिलामा अलिकति त्यस्तै अवस्था भएर जानुभयो. म चाहिँ एउटा भाग्यमानी मान्छे जस्तो ठान्छु, किन भन्दाखेरि मलाई सबै कुरा पुगेको हुनाले म यहाँ अहिलेसम्म यो ठाउँसँग रहेँ जस्तो लाग्छ, होइन. अब कस्तो हुन्छ भने, सबैभन्दा पहिला कुरा चाहिँ म पढाइलाई फोकस गर भन्छु मेरो बच्चालाई चाहिँ, अनि पढाइ सँगसँगै चाहिँ खेलकुदलाई पनि लानुपर्छ भनेर भन्छु. अब मैले अघि पनि हजुरलाई भने, एक दिन त्यस्तो दिन आउनुपर्छ जुन दिनमा चाहिँ नेपाली प्रत्येक आमा बुवाले चाहिँ डक्टर इन्जिनियर अलिकति ठुलो पोस्टमा चाहिँ मेरो छोराछोरी जाओस् भन्ने खालको, अथवा त्यो पोजिसनमा होस् भन्ने खालको लाग्छ नि त, होइन. त्यसै गरेर उहाँहरूको त्यो कन्सेप्टलाई चेन्ज गरेर स्पोर्ट्समा लागोस् है मेरो बच्चा, स्पोर्ट्समा लागेर पनि मेरो बच्चाको केरियर छ है भन्ने खालको चाहिँ त्यो खालको इन्भाइरोमेन्ट बन्नुपर्छ जस्तो लाग्छ. अब मैले आफ्नो मेरो बच्चाको कुरा गर्दा चाहिँ मैले अघि पनि भने, अब दुःख त मैले पनि धेरै गरेँ, होइन. अब नआओसै चाहिँ भन्दिनँ, किन भन्दा मैले पनि यति लामो समयसम्म भलिबललाई माया गरेँ. अब कहिले कहिले त कस्तो लाग्छ भने, दिनभरि काम गरिन्छ, बेलुका घरमा गएर यसो आँखा यसो चिम्लियो, होइन, अनि यस्तो गरेर जा निदाइरहँदाखेरि यस्तो ठ्याक्कै बोलाएर मुखमा ड्यामला जस्तो फिल हुन्छ कि, अनि त्यो निन्द्राबाट बिउजे जस्तो लाग्छ कि, होइन. अब बिहानै भलिबल, बेलुका भलिबल, राति सुत्दा भलिबल, त्यो किसिमको एक किसिमको चाहिँ अब नसा लागिसक्यो कि, अब यो शरीरमा त्यो भलिबलकै नसा लागिसक्यो. अब मेरो बच्चालाई चाहिँ म अब लागे चाहिँ म भन्दिनँ, तर इन्ट्रेस्टिङ छ, होइन. अब त्योसँगै जसरी हामीले पढाइ त बिगार्यौँ नि त, होइन, अब हाम्रो बेलामा त त्यस्तै अवस्था पनि थियो, होइन. अब पढाइ चाहिँ नबिगार भन्छु क्या म, होइन. भोलि गएर तपाईँको सर्टिफिकेट नै बोल्ने कुरा हो नि त. पढाइसँगै खेलकुद लानु सकिन्छ भने जाऊ, सकिँदैन भने अब आफ्नो केरियर पढाइबाट पनि माथि जानुपर्छ, होइन. पढ्नु चाहिँ पर्छ भन्ने मलाई लाग्छ, तर नजाओस् भनेर चाहिँ म भन्दिनँ. एकदम दुःख चाहिँ छ, स्ट्रगल त हरेक कुरामा छ, नभएको होइन, होइन. अब के भन्नु, अब म त लागेँ, मैले त्यो दुःख पाएँ, तर मेरो पछाडि सन्तति नलागोस् भन्ने खालको त्यो खालको चाहिँ म सोच्दिनँ. मैले यत्रो समय लागेँ भने मेरो, अब किन भन्दाखेरि हजुरले पनि धेरै कुरा देख्नु भएको छ, डक्टरको छोराछोरी प्रायः जसो त्यही पेसामा लाग्नु भएको हुन्छ, होइन. अनि उहाँहरूको वाइफ हेर्नुहोस् प्रायः जस्तो डक्टरको डक्टरै हुनुहुन्छ, होइन. अब त्यो हिसाबले हामीले पनि, अब मेरो बच्चा मप्रति एट्र्याक्सन हुनु अथवा मेरो पेसाप्रति एट्र्याक्सन हुनु भनेको त्यो स्वाभाविक कुरा हो. र हामीले देखेको कुरा अलिकति नेपालमा, मैले भने पैसा छैन, तर अलिकति हामीले पनि अब मान सम्मान, अब यसरी मिडियामा चाहिँ हजुरहरूले हाम्रो कुराहरूलाई चाहिँ राख्ने मौका दिनुहुन्छ, होइन. अलिकति अब त्यो चाहिँ हुन्छ, तर अब यसको पछाडिका दुःखहरू धेरै छन्, दुःखहरू पनि धेरै छन्. र म भन्छु, हामी जस्तो पढाइ चाहिँ बिगार्नुहुन्न भन्ने लाग्छ क्या मलाई. पढ अब राम्रो गर, होइन, जतापट्टि आफ्नो राम्रो हुन्छ पढाइसँगै खेलकुदलाई पनि लैजाऊ भन्ने चाहिँ म आफ्नो सन्ततिलाई त्यो भन्छु. ओके, अब कार्यक्रमको सायद अन्तिम बसाइतर्फ पनि छौँ होला हामी, होइन. अबका योजनाहरू चाहिँ के कस्ता रहेका छन् तपाईँहरूले चाहिँ, अब तपाईँको खेलाडी जति पनि हुनुहुन्छ, होइन, जे होस् तपाईँ कोच भइसकेपछि राष्ट्रकै खेलाडी हो, देशकै खेलाडी हो, तर विशेष गरेर तपाईँको अझै धेरै महत्त्वपूर्ण भूमिका भएको हिसाबले तपाईँको जति पनि खेलाडीहरू हुनुहुन्छ, अब उहाँहरूको एउटा समृद्धिको लागि, होइन, चाहिँ कस्तो खालको कदमहरू चाहिँ अब चाल्दै हुनुहुन्छ, र अबका योजना चाहिँ के कस्ता रहेका छन्? अब गेम त जितिराख्नु भएको छ, पछिल्लो समय नेपालको नाम तपाईँले राखिराख्नु भएको छ, यो अर्थमा चाहिँ के छन् अबका भावी प्लानिङहरू चाहिँ तपाईँको? अब यति धेरै समय त भलिबलमा बितायो भने, अबको समय भनेको पनि भलिबलमै बिताउने चाहिँ अब के अरे विचार छ, होइन. अब उद्देश्य लक्ष्य भनेको चाहिँ, अब अहिलेसम्म अब म सङ्गठनसँग आबद्ध छु, अब सङ्गठनसँग जोडिएपछि राष्ट्रसँग पनि, अब राष्ट्रको प्रतिनिधित्व पनि गरेर जाने मौका पनि पाइरहेको छु, होइन.
अब च्याम्पियन बनेरै जाने होइन, अब च्याम्पियन भइरहेको बानी च्याम्पियन बन्ने नै हो र आफूसँगै राष्ट्रलाई पनि च्याम्पियन बनाउने भन्ने मेरो चाहिँ उद्देश्य लक्ष्य छ होइन। अब भलिबलमै लाग्ने भलिबलका नयाँ नयाँ खेलाडीहरूलाई चाहिँ उत्पादन गर्ने जसले भोलि राष्ट्रलाई चाहिँ राष्ट्रिय टिममा चाहिँ त्यसले मद्दत गरोस् र उहाँहरूको माध्यमबाट चाहिँ राष्ट्रलाई पनि के हुन्छ खेलकुदको माध्यमबाट चिनाउन चाहिँ सफल हुने कार्य चाहिँ म अब त्यतापट्टि चाहिँ म चाहिँ अबका दिनहरूमा लाग्ने मेरो योजना छ होइन। अब यसो भनिरहँदा कतिपय समयमा भाग्यले साथ दिएला, कतिपय समयमा नदिएला होइन, त्यो आफ्नो ठाउँमा छ। तर पनि अब मेरो अब योजना लक्ष्य भनेको चाहिँ अब यत्रो समय काम गरेँ भलिबलमै लाग्ने भलिबलमै बिताउने अब सकेसम्म अब बाहिर नजाने भन्ने चाहिँ मेरो सोच छ। अब हेरौँ भाग्यले कति साथ दिनुहुन्छ। र अन्त्यमा चाहिँ मैले भन्नुपर्दा चाहिँ आज मलाई नेपाल प्रहरी सङ्गठनले यति ठुलो प्लेटफर्म दिनुभएको छ र म यहाँसम्म पुगेको छु। अब यदि मैले सङ्गठनले चाहिँ मलाई चाहिँ एउटा के अरे त्यो प्लेटफर्म नदिनु भएको भए चाहिँ म यो कुरा सम्भावना थिएन। म त्यो सङ्गठनलाई पनि धन्यवाद दिन चाहन्छु। अन्त्यमा मैले एउटा प्रश्न के सोध्न छुटाएछु भने, तपाईँ नेपाल प्रहरीलाई सेवा सुविधा त दिँदै हुनुहुन्छ एज अ एउटा प्रशिक्षकको रूपमा हुनुहुन्छ होइन, धेरैले फेरि यो पनि जान्न चाहनुहुन्छ होला कुन पोस्टमा हुनुहुन्छ होला भनेर, खुलाउन मिल्छ भने? म नेपाल प्रहरीको सहायक निरीक्षकको रूपमा अहिले चाहिँ अब आफ्नो पोस्टको हिसाबमा चाहिँ त्यहाँ छु भने, अहिले चाहिँ नेपाल प्रहरीको चाहिँ खेलकुदको पोस्ट भन्नुहुन्छ भने, मैले अब नेपाल प्रहरी महिला भलिबल टिमको चाहिँ मुख्य प्रशिक्षकको रूपमा चाहिँ आफ्नो भूमिका निर्वाह गरिरहेको छु। मैले अघि पनि भने प्रहरी सङ्गठनलाई विशेष धन्यवाद। अहिले हाम्रो नयाँ एआइसा पाउनु भएको छ सुदीप गिरी सर, उहाँ पनि त्यति नै पोटेन्सियल हुनुहुन्छ, एकदम उहाँले यति मेहनत गर्नुभएको छ। अस्ति हामीलाई अब टिकटिङको लागि हामीलाई जाने समस्या भएको थियो मालदिप्स होइन, उहाँले नै अब उहाँकै उहाँले नै खोजेर चाहिँ अब स्पोन्सर खोजेर चाहिँ हामीलाई सिप्रतिसँग हामीले सम्झौता गराइदिनु भयो र हामीलाई सहज के भन्छ आफ्नो योग्य गार्जेनको रूपमा हामीलाई चाहिँ आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ, मोटिभेसन गरिरहनु भएको छ। त्यस्तै हाम्रो आइसा पनि त्यस्तै हुनुहुन्छ होइन, अनि नेपाल भलिबल सङ्घ, अब नेपाल भलिबल सङ्घले पनि आफूले सकेको सहयोग गरिरहेको छ। अब र नेपाल भलिबल सङ्घले बेला बेलामा चाहिँ मलाई नेपाल आफ्नो के भन्छ नेपालको राष्ट्रिय टिमबाट चाहिँ प्रशिक्षकको भूमिका निर्वाह गर्ने चाहिँ मौका दिइरहनु भएको छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरेर गैर सरकारी संस्थाहरू होइन, मैले अघि पनि भने हाम्रो सरोज सिटौला सर, हाम्रो के भन्छ अरुण श्रेष्ठ सर होइन, अब के भन्छ मिस्टिक माउन्टेन होटल भयो, त्यसपछि हाम्रो शिखर इन्सुरेन्स कम्पनी, त्यो अन्तमा उहाँहरूको नाम नलिरहँदा मलाई अलिकति कस्तो कस्तो लाग्छ कि उहाँले यति धेरै गर्नुभएर आज हामीले रिजल्ट ल्याउन सक्यौँ जस्तो लाग्छ होइन। अनि अर्को चाहिँ मलाई अब त्यस्तै नाम अब कसैको भनौँ न, यति भनिरहँदाखेरि मैले कसैको नाम छुटाएछु भने पनि त्यसको लागि अब सरी है। ओके, अन्तमा तपाईँको खेलाडीहरूलाई के भन्नुहुन्छ? अन्तमा सब अब आगामी दिनमा पनि जसरी हामीले चाहिँ सफलता प्राप्त गरेका छौँ सफलता प्राप्त गर्नुपर्छ र अब उहाँहरूकै कारणले गर्दा म आज यो ठाउँमा छु भन्ने चाहिँ मलाई लाग्छ। जुन पोजिसनमा छु म खेलाडीकै चाहिँ कारणले छु जस्तो लाग्छ। र हामीले चाहिँ सङ्गठन र राष्ट्रको नाम राख्नलाई आफ्नो तर्फबाट हामीले जे गर्नुपर्छ खेलाडीको भूमिका निर्वाह गर्नुपर्ने चाहिँ पाटोमा चाहिँ हामी के भन्छ दत्तचित्त भएर लागिरहनुपर्छ। आफैलाई पनि मेन्टेन गर्नुपर्छ खेलाडीहरूलाई होइन, आफ्नो पोजिसन म के हुँ, म कुन पोजिसनमा छु, मैले के गर्नुपर्छ, के खानुपर्छ, के गर्नु के गर्दा मलाई राम्रो हुनुपर्छ र आफूले पनि मेन्टेन राख्नुपर्छ र पोजिटिभ थिङ्किङ भएर जानुपर्छ। अब हाम्रो पेसा नै खेलकुद सम्बन्धी भएपछि आफूले चाहिँ त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्छ र के भन्छ सकेसम्म चाहिँ अब राम्रो कसरी गर्न सकिन्छ भन्ने चाहिँ त्यतापट्टि लाग्नुपर्छ जस्तो म चाहिँ त्यो उद्देश्यका साथ चाहिँ हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो भन्न चाहन्छु। हस् त, यहाँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस् हस् त, थ्याङ्क यू। हस् ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो हाम्रो राष्ट्रिय खेल भलिबल को चाहिँ एकदमै महागुरु भन्न रुचाउँछु म, पर्दा पछाडि बसेर धेरै खेलाडीहरूलाई चाहिँ उहाँले उत्पादन गरिराख्नु भएको छ र हाम्रो देशको नाम राख्न पनि सफल हुनुभएको थियो। केही समय अगाडि गोल्ड मेडल लिएर आउन पनि सफल हुनुभएको थियो उहाँको टिमले र पुलिस महिला भलिबलका प्रमुख प्रशिक्षक हुनुहुन्थ्यो रूपेश विष्टसँगको यो कुराकानी कस्तो लागेको छ हामीलाई जस्ताको त्यस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस फोक टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस फोक टेलिभिजन। नमस्कार।